Hello and Namaste everyone, this is Rajan. I am good and I hope you guys are doing good. साथीहरु आजको यस भिडियोमा रहेर हामीले सीपीए मार्केटिङको बारेमा कुरा गर्ने छौं। कसरी सीपीए मार्केटिङ गर्ने, कसरी घरबाट नै अर्निङ गर्ने भनेर। सबैभन्दा पहिले चाहिँ जानौं साथीहरु, आउनुहोस् सीपीए भनेको के हो त। सीपीए को फुल फर्म चाहिँ साथीहरु कस्ट फर एक्सन। यस साथीहरु कस्ट फर एक्सन, हजुरको एक्सन हुने बित्तिकै हजुरहरूले चाहिँ रेभेन्यू जेनेरेट गर्नुहुन्छ। सीपीए मार्केटिङ भनेको चाहिँ यही नै हो साथीहरु। र साथीहरु यो सीपीए मार्केटिङ चाहिँ मेरो पनि एउटा फेभरेट ट्रिक हो, मैले युज गर्दै आएको। र साथीहरु यसरी नै घरमै बसी हजुरहरू पनि अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र बेल आइकन पनि बजाउनु होला साथीहरु। र आउनुहोस् साथीहरु, हामीहरु दायाँ बायाँ कुरा नगरिकन डाइरेक्ट कामको कुरा मात्रै गरौँ। म हजुरहरूलाई आफ्नो यो कम्प्युटर स्क्रिनमा लिएर जान्छु। र साथीहरु त्यसको लागि सबैभन्दा पहिला गुगलमा जानुहोस्। गुगलमा गएर सीपीए ग्रिप भनेर टाइप गर्नुहोस्। यो टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। हजुरले मोबाइलबाट भए पनि गुगलमा जानुहोस् अनि सीपीए ग्रिप लेखेर इन्टर गर्नुहोस्। यो फर्स्ट वेबसाइट रहेको छ नि cpagrip.com भन्ने हो, यसैमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु हजुरहरूले। र फर्स्ट अफ अल हजुरहरूले यसमा रजिस्टर गर्नुपर्ने हुन्छ साथीहरु। यहाँनिर रजिस्टर बटन छ, यहाँनिर लगइन बटन छ है। रजिस्टरमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ हजुरले आफ्नो अब इन्फर्मेसन दिनुपर्ने हुन्छ साथीहरु है। यो अनि रेड स्टार दिएको छ नि, यो रेड स्टार दिएको चाहिँ कम्पलसरी हो साथीहरु, हजुरहरूले अनिवार्य रूपमा भर्नुपर्छ है। अब यहाँनिर फर्स्ट नेम दिएको छ है, हजुरहरू आफ्नो फर्स्ट नेम हाल्नुहोस्। अब हजुरहरूको कम्पनी छ भने कम्पनी यहाँ हाल्नुहोस्, वेबसाइट छ भने यहाँ हाल्नुहोस् है। हजुरहरूको स्ट्रिट एड्रेस चाहिँ यहाँनिर हाल्नुहोस् है। अब यहाँनिर कन्ट्री भनेको छ नेपाल चुज गर्नुहोस्, सिटी भनेको छ हजुरको सिटी चुज गर्नुहोस्। अब स्टेट रिजन भनेको छ है, त्यो पनि चुज गर्नुहोस्। जिप/पोस्टल कोड भनेको छ साथीहरु, यो पनि हाल्नुहोस्। हजुरहरूलाई आउँदैन भने हजुरहरूको डिस्ट्रिक्टको नाम गुगलमा जानुहोस्। गुगलमा गएर यदि हजुरहरूलाई आउँदैन भने साथीहरु गुगलमा जानुहोस्। गुगलमा गएर जिप कोड अफ हजुरको डिस्ट्रिक्टको नाम हाल्नुहोस्। अब त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ आफ्नो जिप कोड, त्यसैलाई ल्याएर यहाँनिर राख्नुहोस्। यहाँ फोन नम्बर भनेको छ, फोन नम्बर राख्नुहोस्। अब स्काइप आइडीमा आएको छ त्यो पनि राख्नुहोस्। अब यता आएर यहाँनिर पब्लिसर टाइप भनेको छ साथीहरु है, यसमा चाहिँ हजुरहरूले इमेल भन्ने चाहिँ चुज गर्नुहोस् है साथीहरु। इमेल चुज गर्नुहोस्, यहाँनिर हजुरको मेल एड्रेस दिनुहोस् र हजुरहरूको यहाँ अलिकति स्ट्रङ पासवर्ड राख्नुहोस् साथीहरु। अनि त्यही पासवर्डलाई यहाँ कन्फर्म पासवर्ड भनेको छ, एउटै पासवर्डलाई दुई ठाउँमा हाल्नुहोस्। र यहाँ चुज अ टाइम जोन भनेको छ साथीहरु। अब यहाँनिर चाहिँ हजुरले काठमाडौँ हाल्नुभयो भने हाम्रो यहाँ टाइम जोन देख्न सक्नुहुन्छ, यही क्लिक गर्नुहोस्। अब यो चाहिँ तीनवटै टिक लगाउनुहोस् है साथीहरु। यो टर्म्स एन्ड कन्डिसन रहेको छ यसको लागि। र रजिस्टर गर्नुहोस् साथीहरु। मैले चाहिँ पहिले नै रजिस्टर गरिसकेको छु साथीहरु, त्यसैले यो मैले हजुरहरूलाई इक्जाम्पल मात्रै देखाएको। यसरी रजिस्टर गर्नुहोस् हजुरहरूले। त्यसपछि हजुरहरू यसको यो वेबसाइटमा इन्टर गर्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ यहाँनिर लगइन गर्छु साथीहरु। ओके, र साथीहरु देख्न सक्नुहुन्छ मेरो आइडी चाहिँ यहाँ लगइन भइसकेको छ है। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु मेरो अर्निङ्स $321। र साथीहरु हजुरहरू यहाँनिर काम गर्नको लागि चाहिँ सर्वप्रथम अफर टुल्स भनेको ठाउँ छ नि साथीहरु, यहाँनिर अफर टुल्समा आउनुहोस् है। अफर टुल्समा आएपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो माई अफर्स भन्ने है साथीहरु। हजुरहरूले त्यसको लागि यो अफर वालमा क्लिक गर्नुहोस्। यहाँनिर यो फर्स्ट अप्सन छ नि यो माई अफर्स भन्ने, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर हेर्नुहोस् है यो पे आउट भनेको छ नि $0.08, $0.08,
यिनीहरू चाहिँ एकदम निकै नै थोरै हुन्छ कि यो, किनकि यो हाम्रो कन्ट्रीको हो होइन। र कसैले त पे आउट पनि दिँदैनन् साथीहरू। त्यसैले त्यसको लागि चाहिँ हजुरहरू यहाँ यो कन्ट्रीमा जानुहोस्, यहाँनिर चाहिँ अल भनेर लेख्नुहोस्, सरी अल लेख्नुहोस् र अल कन्ट्रिज इन्टर गर्नुहोस्। र साथीहरू त्यसको लागि हजुरहरूले यहाँ फर्स्ट अफ अल यो क्याटेगोरीमा जानुहोस्, यहाँनिर अल क्याटेगोरी छ नि, यसलाई चाहिँ हजुरले email/zip सबमिट भनेर गर्नुहोस् है, किनकि हामीले गर्ने काम भनेकै यही हो है। र हाम्रो यो नेपाल कन्ट्रीलाई चाहिँ अल कन्ट्रिजमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट भइसकेको छ साथीहरू। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो पे आउट $1.19, $2.39। र हाम्रो यस अप्सनमा अझै हाई पेइङ कति छ भनेर हेर्नको लागि साथीहरू हजुरहरूले यो पे आउट लेखेको अप्सनमा एकपटक क्लिक गर्नुहोस्। ल साथीहरू हजुरहरूले यहाँ अहिले देख्न सक्नुहुन्छ यो $3.59, $3। र साथीहरू अब भने आउनुहोस् हामी एउटा चुज गरौँ यहाँनिर। र साथीहरू यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ है, यो टाइटल, यो डिस्क्रिप्सन र यो लिङ्कलाई, अनि यो इमेजलाई पनि। अब यो इमेजलाई सेभ गर्नको लागि यहाँ राइट क्लिक गर्नुहोस्, सेभ इमेज एज गर्नुहोस्। हजुरहरूले मोबाइलमा पनि एकछिनसम्म क्लिक गरिराख्नुहोस्, हजुरहरूले त्यहाँबाट सेभ गर्न मिल्छ। नभए पनि हजुर यदि गुगलमा गएर सर्च गर्नुभयो भने यस्तो इमेजहरू कति मिल्छ जस्तै अब यो इमेज सर्च गर्नको लागि चाहिँ अब हजुरले होइन पेपाल $750 गिफ्ट कार्ड भनेर हान्नुहोस्। हजुरहरूले जति पनि इमेजहरू भेटाउन सक्नुहुन्छ। अब साथीहरू यसलाई कपी गरौँ, आउनुहोस् यहाँबाट र यसलाई सबैलाई ल्याएर यहाँनिर पेस्ट गरौँ साथीहरू। मैले चाहिँ गरिसकेको छु होइन, पेस्ट गरौँ। अब इमेजलाई पनि सेभ गरियो साथीहरू। यहाँको काम भने सकिसक्यो है। अब हाम्रो त्यसको लागि चाहिँ हजुरहरू यो minds.com मा आउनुपर्ने हुन्छ। हजुरहरू यो minds.com मा आएपछि हजुरहरू मोबाइलबाट गर्दै हुनुहुन्छ भने एप पनि रहेको छ, म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, हजुरहरूले त्यहाँबाट डाउनलोड गर्नु मिल्छ साथीहरू। अब आउनुहोस् है त, अब हामी त्यो पोस्ट बनाउन सिकौँ है त। त्यसको लागि हजुरहरूले यहाँनिर स्पिक यो माइन्ड भन्ने लेखेको छ साथीहरू, यहाँनिर क्लिक गर्नुहोस् र जस्ताको जस्तै कपी गरिदिनुहोस् साथीहरू ल्याएर यसलाई। अब हामीले अघि डाउनलोड गरेको इमेजलाई पनि यहाँनिर लगाउँ साथीहरू। पेपाल यहाँनिर रहेको छ पेपाल। अब यहाँनिर यो टाइटल पनि कपी गरेर राखिदिनुहोस् साथीहरू। यहाँनिर चाहिँ हटाइदिउँ हामी। ओके, हाम्रो पोस्ट रेडी भइसकेको छ साथीहरू अलमोस्ट। अब हजुरले बिर्सिनै नहुने कुरा चाहिँ यहाँनिर ह्यासट्याग पनि लगाउनुपर्छ साथीहरू। ओके साथीहरू रेडी भइसकेको छ। अब हजुरहरूले पोस्ट गरिदिनुहोस् सिम्पली यसलाई। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो पोस्ट भइसकेको छ। 4 सेकेन्ड्स 5 सेकेन्ड्स। अब एकछिनमा बिस्तारै हजुरहरूको यहाँनिर भ्युजहरू आउन थालेको हुन्छ साथीहरू। जस्तै कि यहाँनिर यो यसमा आएको छ यो 123 लाइक्स 28 कमेन्ट्स। त्यस्तै गरी देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर पनि त्यस्तै रहेको छ होइन। यहाँनिर हेर्नु साथीहरू 812 लाइक्स 233 कमेन्ट्स। यस्तै हो साथीहरू है। ह्यासट्याग लगाउनु भएको छ नि, यसैले हजुरहरूको पोस्टहरू र्याङ्क गर्छ, त्यो मान्छेहरूले देख्छ र तिनीहरूले यहाँनिर क्लिक गर्छ। मनपर्नेहरूले लाइक गर्छ, कमेन्ट गर्छ र जसलाई अब यो जसले चाहिँ यो पेपाल गिफ्ट कार्ड युज गर्न चाहन्छ नि उनीहरूले चाहिँ क्लिक गर्छ र उनीहरूले क्लिक गर्ने बित्तिकै हजुरहरूले $2.5 चाहिँ पाउनुहुन्छ साथीहरू। र साथीहरू यति नै हो है। सम्पूर्ण स्टेप्सहरू मैले हजुरहरूलाई भनिसकेको छु। यदि हजुरहरूलाई केही कन्फ्युजन लाग्यो भने चाहिँ मलाई प्लिज कमेन्ट गरेर सोध्नु होला, म हजुरहरूको रिप्लाई गर्नेछु। र साथीहरू मेरो अर्को भिडियो नआउँदासम्मको लागि चाहिँ जस्ट किप वाचिङ, किप लभिङ एन्ड किप सपोर्टिङ। सो गुड बाई एन्ड स्टे ब्लेस्ड।